सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु। आज पनि तपाईँहरू समक्ष मोडल सेटको लागि अर्थात् तेस्रो सिफ्टको लागि हामीले कक्षा सञ्चालन गरिरहेका छौँ र आजबाट निरन्तर रूपमा हामीले पूर्ण रूपमा सेटलाई चाहिँ सक्ने बाचासहित आजको कक्षालाई निरन्तर रूपमा लिएर अगाडि बढ्नेछौँ। सुरुवाती अवस्थामा अब हामी क्लासतर्फ लागौँ है त। एक नम्बरमा भनेको छ एकदेखि दुईमा थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्युन थाना नामुन जाङ्गुल खुरु सिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान भन्यो। अब एक नम्बरको पिक्चर हेर्ने हो भने यो त छन्की दुरिल अथवा दुरिल हो, ड्रिल हो नि त होइन। भनेपछि एक नम्बरमा दुरिल भनेको छ, दुरिल भनेको के भयो, ड्रिल भयो। दुई नम्बरमा फ्याक्चुल छ, फ्याक्चुल भनेको डोरी अथवा नाइलनको डोरी पनि भन्न पाइयो। तिन नम्बरमा हेरौँ खोइङी कोदालो र साफो भनेको के भयो त खाक्सी। यो खाक्सी आदि इत्यादिले चाहिँ चिल ल्याउन के गरिन्छ, प्रयोग गरिन्छ। अब हेरौँ यसको एन्सर के होला, यो चारवटा मध्ये कतिमा आउनु पर्यो। फाक्सुल भन्न पाइयो त, पाइएन। खोइङी कोदालो पनि होइन, साफो खाक्सी पनि होइन। एन्सर नम्बर कतिमा आउनु पर्यो, दुरिल भनेको ड्रिलमा आउनु पर्यो। सेकेन्डमा जानुहोस्, दुई नम्बरमा हेर्नुहोस्। दुई नम्बरमा छ थाउम खुरिमुल फोको तलको चित्रलाई हेरेर मान्नुन थाना नामुन जाङ्गुल खुरु सिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान भने। यहाँ एकजना बच्चा रहेछ बिचरा, अर्को एकजना लेडिज छिन्। यी लेडिजले चाहिँ कुनै सुपर मार्केटबाट सामान किनिरहेछ हो। अब दुई नम्बरमा यहाँ भन्यो मोक्चेरुल, मोक्चे भनेको काठ है। मोक्चेरुल काठलाई उनमा नआएको सुम्निदा ओसार पसार गरिरहेकी छिन् भन्यो। काठलाई ओसार पसार गरेको होइन। दुई नम्बरमा छिम भनेको भारी अथवा लगेज अथवा यसलाई के पनि भन्न पाइयो भने सामान पनि भन्न पाइयो। छिमुल लगेजलाई खोजाङ आगो सुम्निदा भनेको प्याकिङ गरिरहेछन् रे, यो विचारालाई पनि ल्याउन पाइएन। तिन नम्बरमा छ खुरिमुल चित्रलाई फोगो सुम्निदा हेरिरहेकी छिन् भन्यो। चित्र हेरेको हो त होइन नि त, कुनै सुपर मार्केटबाट सामान किनिरहेछन्। र बचेकोवाला चार नम्बरमा छाङ्गुल फोगो सुम्निदा भनेको छाङ्गुल फोदा भनेको किरानाको सामान किन्नु, किरानाको सामान किन्नुबाट छाङ्गुल फोको सुम्निदा किरानाको सामान किनिरहेकी छिन् भन्यो। एन्सर नम्बर कतिमा आउनु पर्यो, चार नम्बरमा आउनु पर्यो। यही छाङ्गुल फोदालाई अर्को अर्थमा सादा किन्नु पनि भन्न पाइन्थ्यो अथवा खुमे आधा खरिद गर्नु भनेको पनि त के नै गर्नु, किन्नु हो। यसो भन्न पाइन्थ्यो कि खुमे आधा भन्न पाइन्थ्यो कि सादा भन्न पाइन्थ्यो अथवा कि छाङ्गुल फोदा किरानाको सामान किन्नु भन्न पाइन्थ्यो। एन्सर नम्बर कतिमा जानु पर्यो, चार नम्बर होइन। अब अर्कोमा छ तेस्रो नम्बरको के छ हेर्नुहोस्। यो तिनदेखिबाट चार नम्बरमा थाउन छिल्मुने तलको प्रश्नमा थाफा सिप्सियो जवाफ दिनुहोस् भने। तिन नम्बरले भन्यो थाउन थानवा तलको शब्दसँग फानगे इन्नुन भनेको सम्बन्धित भएको भनेको है। तलको शब्दसँग सम्बन्धित भएको खसन कुरा चाहिँ मुवा सिम्निका के हो है। यो यहाँ दिएको कुरासँग सम्बन्धित भएको विषयवस्तु यो चारवटा मध्ये कुन मिल्छ भनियो। अब हेरौँ इबी इन हुगुवास नाक कान घाँटी विभाग। इबी इन हुगुवा भने के भयो त, नाक कान घाँटी विभाग। अर्को छ बाङजङ भनेको औषधिको विवरण लेखिएको कागजपत्र, औषधिको विवरण लेखिएको कागज। र तिन नम्बरमा छिन्दांश छ मेडिकल रिपोर्ट, एमइडिआइसिएल मेडिकल आइपिओआरटी रिपोर्ट। यो मेडिकल रिपोर्टमा चाहिँ केवल खण्डगाङ
स्वास्थ्यको विवरण लेखिन्छ। जस्तो कि मानौ म कुनै हस्पिटलमा चेक गर्न गएँ भने मलाई खासमा वास्तविक रूपमा भएको के हो, बुझ्नुहोस् है, मलाई वास्तविक रूपमा भएको के हो, मानौ कि क्यान्सर लागेको रहेछ भने यो मेडिकल रिपोर्ट अर्थात् छिन्दाङ्समा चाहिँ मेरो स्वास्थ्यको बारेमा चाहिँ के असर परेको त्यो असरलाई मात्र व्यक्त गरिन्छ। र छवाङजनमा चाहिँ के उल्लेख गरिन्छ भने उक्त क्यान्सरलाई निर्मल पार्नका लागि कुन कुन औषधि खानु पर्यो भनेको औषधिको विवरण लेखिएको कागज पत्रलाई हामीले छवाङजन भन्नु पर्यो, स्वास्थ्यको मात्र नतिजा र विवरण लेखिएको कागज पत्रलाई छिन्दाङ्स भन्नु पर्यो। यो तिनवटा कुराकानी यसको केसँग रिलेट छ, एकले भन्यो खानुहोस् नर्ससँग रिलेट होइन नि त, जस्तो कि मेडिकल रिपोर्ट दिने कुराकानी अथवा औषधिको विवरण दिने कुराकानी भनेको नर्ससँग रिलेटेड होइन, यौरिसा भनेको कुकसँग रिलेट पनि होइन, याक्सा भनेको फार्मेसिस्ट अथवा औषधि बेच्ने मान्छे, याद गर्नुहोस् है, यो औषधिको विवरण र मेडिकल रिपोर्टको कुराकानी भनेको याक्सासँग सम्बन्धित होइन, फार्मेसिस्टसँग रिलेटेड कुराकानी होइन, तर उइसा कोसँग रिलेटेड कुराकानी हो, डक्टरसँग कुराकानी चाहिँ मिल्छ। त्यही भएर एन्सर नम्बर कतिमा आउनु पर्यो, हामी एन्सर नम्बरलाई समेटेर 4 नम्बरको एन्सर उइसा, ठिक छ, डाउट छैन होला। अर्कोमा प्रवेश गर्नुहोस्, नाफुमादा छ, हेर्नुहोस् है, तिनदेखि चारकै थाउम छिल्मुने थापा सिप्सियो, तलको प्रश्नमा उत्तर दिनुहोस् भनेको कुराकानीमा सावलले के भन्यो, थाउम थान यो तलको शब्दको फिसुथान भनेको छ, फिसुथानमाल भनेको उस्तै कुरा भनेको है, फिसुथादा भने के अरे उस्तै कुरा चाहिँ के हो भन्यो, नाफुमा हादा भनेको एक्ज्याक्टली अर्थ के हो त, डेलिभरी गर्नु हो, डेलिभरी गर्नु हो, फेरि सामानको डेलिभरी है, के को डेलिभरी रे, सामानको डेलिभरी, फेरि डेलिभरी भनेपछि हाम्रो दिमाग अन्ततिर पनि दौडिहाल्छ, नाफुमा हादा भनेको डेलिभरी गर्नु। अब हेर्नुहोस् छुरा हादा भनेको पठाउनु, यो छुरा हादा भनेको कम्पनीमा चाहिँ उत्पादन भएको अथवा कारखानामा उत्पादन भएको सामानलाई बाहिर पठाउने कामलाई हामीले छुरा हादा भन्छौँ। दुई नम्बरमा छ खोङ्जे हादा भनेको कटौती गर्नु अथवा यसलाई अर्को हिसाबमा हिसाब गर्नु पनि भन्न पाइयो है। र छेगोङ आधा उपलब्ध गराउनु, छेगोङ आधा भने के गर्नु उपलब्ध गराउनु, र फेदार आधा भनेको के गर्नु डेलिभरी गर्नु। अनि हामीलाई कस्तो लाग्न सक्छ भने उयो माथिको हेर्नुहोस् त छुरा हादा भनेको पठाउनु मात्रै हो, त्यो भनेको फोनिदा हो है, तर हामीलाई कुनै पनि सामान कसैको घरसम्म पठाइदिने कामलाई हामीले कि नाफुमा हादा भन्नु पर्यो कि भनेर भन्न सक्ने भयो, फेदार हादा के गर्नु डेलिभरी गर्नु। त्यही भएर माथिको तिनैवटा अप्सन पूर्ण रूपमा कोल्याप्स गरिदिनुहोस्, डाउन गरिदिनुहोस्, ठिक छ, भनेको अब नाफुमा हादा डेलिभरी गर्नु र फेदार हादा डेलिभरी गर्नु दाजुभाइ हो, राइट, समस्या छैन होला, मलाई समस्या छैन जस्तो लाग्छ, छ भने कमेन्ट बक्समा लेख्ने म एकदम क्लियर रूपमा फेरि पनि बताइदिन्छु है। अर्को हेरौँ, यसमा हेरौँ पाँचदेखिबाट आठ नम्बरले भन्यो फिल खाने थुरगाल खाचाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाजन गसुल खुरु सिप्सियो मिल्ने कुरालाई छान भन्ने होइन। अब यसमा ओनुल आज खुपचाङे फिल्म हलमा नुत्के ढिला, आज फिल्म हलमा ढिला डट यङ वारुल फिल्मलाई मोथफा सयो भनेको हेर्न सकिन भनिदियो के है, आज खुपचाङे फिल्म हलमा ढिला डट फिल्म हेर्न सकिन, फिल्म हेर्न नसक्नु एनइजिइटिआइभिई नेगेटिभ फर्मेसन हो, फिल्म हेर्न सके भनेको पोजिटिभ फर्मेसन हुन्थ्यो, वाक्यको संरचना पोजिटिभ भाइब्स लिएर जान्थ्यो, अहिले फिल्म हेर्न नसक्नु भनेको नेगेटिभ फर्मेसन हो। एक नम्बरमा अब फिल्म आज फिल्म हलमा चाहिँ ढिला डडर थोछा कानुन फारामे भिएसटीको पछाडि नुन फारामे के अरे
बिएसपीको पछाडि नुन फा राम ए भनेको एको कारणले यो सधैँ यन इजिइटिआइभी नेगेटिभ मात्रै हुन्छ। बिएसटीको पछाडि लागेको नुन फा रामे भनेको युवराज सफल जस्तो, यो कहिले पनि पोजिटिभ हुँदैन, सधैँ नेगेटिभ मात्रै हुन्छ। अगाडिको वाक्यको संरचनामा कारण देखाएर त्यो भन्दा पछाडिको वाक्यको संरचनामा नेगेटिभ फर्मेसन आइदियो भने त्यस्तो किसमा हामीले सधैँ नुन फारामे प्रयोग गर्छौँ। ओनुल खुक्चाङी नुद्गे आज फिल्म हलमा ढिला चाहिँ थोच्चा कानुन फारामे पुगेको कारणले यङवार मोथफा सहयोग फिल्म हेर्न सकिन तपाईँ न, सो कारणले एन्सर नम्बर कतिमा जानु पर्यो हामी, एक नम्बर। अब एकको एन्सर छान्दै गर्दा तिनवटा चाहिँ नपढ्ने हो त होइन, तिनवटै पढ्नु पर्ला। भनेपछि दुई नम्बरको थोच्चाङ हान्त कुने थोच्चा खाँदा पुग्नु, न त गुने उन्त गुनेले सधैँ कुनै पनि व्यक्तिलाई जस दिँदा प्रयोग गरिन्छ। अहो प्रभु हजुरले गर्दा त मेरो बच्चा भयो नि, हामी कहिलेकाहीँ चिट चोर्थ्यौँ होइन, चिट त कहिलेकाहीँ होइन, हामी अब एसएलसीको बेलामा छ कक्षादेखिबाट दस कक्षासम्मको टाइम पिरियडमा सधैँ चिटै चोरी होला। ओहो साथी तैँले गर्दा पास भयो नि, कुनै पनि दोस्रो पक्षलाई हामीले जस दिनु पर्यो भने उसले गरिएको कामको उपर हामीले केही कुराको जस दिनु पर्यो भने न त गुने उन्त गुने लाग्छ, यसको भाइब्स सधैँ के आउँछ पोजिटिभ आउँछ, त्यही भएर पोजिटिभ भाइब्समा प्रयोग गर्न पाइएन, त्यहाँमाथि यो व्यक्तिलाई जस दिने कुरा हो। तिन नम्बरमा इरनादा बिहान चाहिँ ढिला उठेको कारणले भनिदिएको भए इरनान फारामी ढिला उठेको कारणले हुन्थ्यो, पाइएन, तर यहाँ त फिल्म हलमा ढिला पुगेको कारणले बनाउनु पर्यो इरनान थप गुने भनेको उठाइदिएको कृपाले अथवा उठेको कृपाले पनि बनाउन पाइएन। एन्सर नम्बर कति, इल्बन छङ्दाबन इल्बन निदा एन्सर नम्बर कति हो, एक नम्बर। छ समस्या छैन, अर्कोमा जानुहोस्। यसले के भन्यो भने पाँचदेखि आठमा फिन खाने थुरगाल खासाङ आगोमा जुन गर्छ कुरु सिप्सियो खाली ठाउँमा भित्र जाने उपयुक्त कुरालाई छान भनिदियो। छ नम्बरमा हेर्नुहोस् युगवन अन्तर्गत यसमा एउटा गा र अर्को ना भनेको रामप्रसाद र फुलमाया बिचको कुराकानीलाई दर्शाइएको कुराकानी रहेछ। यसले भने मुसुन मुसुन भनेको के भयो कुन, मुसुन डट रुल उल कुन डटलाई छुवाए हो मन पराउनुहुन्छ, कुन डटलाई मन पराउँछु भने छन् भनेको म भनेको है, हान्सिक भनेको कोरियन खाना भनेको हाङ्गुकबाट आयो हान, सिक्साबाट आयो सिक, हान्सिक भनेको कुन खाना कोरियन खाना, म कोरियन खानालाई छिल छुवायो सबैभन्दा बढी मन पराउँछु भनेको। अब यो केसँग लेखिएको कुराकानी रहेछ खाना। अब कुन खाइल भनेको फलफुल बनाउन पाइयो त, कुन फलफुललाई मन पराउँछु भन्दा कोरियन खाना सबैभन्दा बढी मन पराउँछु भन्न पाइएन नि त होइन, यो त तिमी जाने सिलागढी म जाने सिक्किमतिर भनेको जस्तो भयो, मागेको एउटा छ दिन अर्को पाइएन के, जस्तो कि भाइलाई केटी हेरेर दाइको बिहे गर्नु पाइएन नि होइन। दुई नम्बरमा हेर उम्सिक भनेको के भयो त खानेकुरा, मुसुन उम्सिगुलमा लैजानु पर्यो, कुन खानालाई चाहिँ छुवायो मन पराउँछु भन्दा म कोरियन खाना मन पराउँछु। तिन नम्बरमा उन्दोङ भनेको व्यायाम अथवा खेल, चार नम्बरमा खेजल भनेको के हो त ऋतु, कुन ऋतु मन पराउँछु भन्दै गयो त फोम यरुम खाउल ख्याउल बसन्त ग्रीष्म शरद हिउँदको कुराकानी गर्थ्यो होला, त्यो पनि छैन। उन्दोङ भनेको व्यायाम अथवा खेल हुँदाखेरि छुक्कु नुङ्गु थाक्कुको अथवा खोलफुको कुराकानी आउँथ्यो होला, त्यो पनि छैन। भनेपछि खुवाइल फलफुल आउँदाखेरि ताली आउन सक्थ्यो होइन, अथवा सागुवा आउन सक्थ्यो, माङ्गो आउन सक्थ्यो, सान्तालगी आउन सक्थ्यो, त्यो पनि छैन, त्यसलाई पनि काट्दैन। स्यान्सर नम्बर कति, दुई नम्बर। ल सात नम्बरमा जानुहोस्। सात नम्बरले के भन्यो भने पाँचदेखि आठ नम्बरमा फिन खाने थुरगाल खासाङ आर्माजुन गसुल कुरु सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा उपयुक्त कुरालाई छानिदिनुहोस् भन्यो। अब भन्नुहोस् त यसको एन्सर पहिला तपाईँहरूको पालो अनि मेरो पालो है, एकदम क्लियरली रूपमा हेर्नुहोस् त। यसले एक नम्बरमा के भनेको छ भने खाका उन भनेको नजिकैको भनेको
हाकावन नजिकैको ओइगु किल्यक जीवन सेन्थना विदेशी कामदार सहायता केन्द्र भनेको नजिकैको विदेशी कामदार सहायता केन्द्र अथवा ओइगुगिन साङदाम सो विदेशी परामर्श केन्द्रको यहिङ छङ्गोरुल भनेको भ्रमणको छङ्गो भनेको केलाई जानकारीलाई नजिकै रहेको तपाईँको आफू बसोबास गरेको क्षेत्रभन्दा नजिकै रहेको विदेशी कामदार सहायता केन्द्र र विदेशी परामर्श केन्द्रको भ्रमणको जानकारीलाई ड ड ड के हो थाहा छैन छ रेम आगो यो भनेको छ रेम आधा भनेको सस्तो हुनु है छ रेम आधा के हुनु रे सस्तो हुनु सस्तो र छेमी नुन रमाइलो थान्छे भनेको सामूहिक सामूहिक यहिङ छङ्गुरुल भ्रमणको जानकारीलाई अदुल सुई सुविधा प्राप्त गर्न सकिन्छ है के गर्यो भने सस्तो र रमाइलो सामूहिक भ्रमणको जानकारीलाई प्राप्त गर्न सकिन्छ भयो एक नम्बरको इयङ हाजिमान प्रयोग गरे तापनि प्रयोग गरे तापनि यसो गर्न सकिन्छ भन्ने होइन है यहाँ ए पनि आउँदा म भात खाए पनि रोटी खान्न जिमानको कुराकानी भनेको यसले हामीलाई कुनै पनि दुईटाको बिचमा यस्तो हुँदा यस्तो हुन्छ है जस्तो कि हाङ्गो कुम्सिकी मेप्सिमान कोरियन खाना पिरो भए तापनि मासी सोया मिठो हुन्छ ए यसो भए पनि के छ यसो हुन्छ रवि लामी छाने याद गर्नुहोस् है रवि लामी छाने अब मान्छेले भन्न त अनेक अर्थ लाउने भए हामीले पोजिटिभ भाइस पारिनु पऱ्यो युवा जेनेरेसन हो रवि लामी छाने गलतै भए पनि मान्छे चाहिँ के हो राम्रो हो भन्नु पऱ्यो भने दुईवटाको बिचको कम्पेरिजनको कुराकानीलाई यता र उता यसो भए पनि उसो हुन्छ भन्नु पऱ्यो भने जिमानको प्रयोग गर्नु पऱ्यो मित्ता विश्वास गर्नुबाट मित्ता विश्वास गर्नुबाट मिडुम्यान विश्वास गर्यो भने रे तिन नम्बरको इहे हाजिमान इहे हादा भनेको आल्दाबाट भनेको इ हे हादा भनेको बुझ्नु बुझ्नुबाट बुझे तापनि रे चार नम्बरको इयङ हामेन प्रयोग गर्यो भने भनियो अब हेर्नुहोस् नजिकै रहेको विदेशी कामदार सहायता केन्द्र वा विदेशी परामर्श केन्द्रको यहिङ छङ्गुरुल भ्रमणको जानकारीलाई इयङ हामेन प्रयोग गर्यो भने पहिलो कुरो छङ्गो छङ्गो भनेको जानकारी प्रयोग गर्ने कुरामा सधैँ इयङ मात्र लाग्छ है जानकारीलाई प्रयोग गर्यो भने छरेम आगो सस्तो र छिमी नुन रमाइलो थान्छे यहिङ सामूहिक भ्रमणको छङ्गोरुल जानकारीलाई अदुल सुई सुविधा प्राप्त गर्न सकिन्छ अरे यसमा के पनि सम्झिनु पर्यो भने छङ्गो भनेको जानकारी हो जानकारी अथवा सूचना प्राप्त गर्ने कुराकानी सबैमा अत्ता लाग्छ जहाँ दिमागमा लिने कुरा हुन्छ नि कसैले केही भनिदियो अहो त्यो गिर्दा कति राम्री रहेछ भनेर कसैले भनिदियो भने तपाईँ हातमा लिएको हो त्यो कुरा होइन कहाँ लिएको दिमागमा लिएको भनेको कसैले दिएको सूचना चाहिँ आफ्नो माइन्डमा जम्मा गर्ने लिने कुराकानी भनेको अत्ता हो छङ्गोको केस अत्तामा आउनु पर्यो तर कसैले सन्मुरुल फात्ता भनेको जहाँ हामीले चाहिँ यस्तो केसमा उपहार चाहिँ प्राप्त गर्ने कुरामा चाहिँ फात्ता भनेको जुन चिज हात हानिन सकिन्छ फात्ता जुन चिज दिमाग पालिन सकिन्छ त्यो के हो अत्ता हो जानकारी हात हानिने होइन दिमाग पालिने हो त्यही भएर अत्ता ओके त्यही भएर यसको एन्सर प्रयोग गर्यो भने मलाई जानु पर्यो अर्कोमा जानुहोस् पाँचदेखि आठमा फिन खाने थुरगाल खासाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमासुन गसुल खुरु सिप्सियो मिल्ने कुरालाई छान भन्यो आठ नम्बरमा गाह्रो नाबिचको कुराकानी रहेछ गाले भन्यो छाङमुनुल झ्याललाई मेल थाक्का दो प्रत्येक दिन थाक्का के गर्नु पुछ्नुबाट पुछे पनि भनेको है पुछे पनि भनेको झ्याललाई प्रत्येक दिन पुछे पनि यी रक्खी मन्जिगा यसरी चाहिँ धुलो फुछिनिका टाँसिएकाले फुछिँदा के गर्नु टाँसिनु निका अथवा उनीका भनेको एकाले झ्याललाई प्रत्येक दिन पुछे तापनि सफा गरे पनि यसरी धुलो पुछिएकाले छङ्सो हागी
छङछुवाला के गर्नु सफा गर्नुबाट सफा गर्न नमु हिमतुल्सी हो ज्यादै गाह्रो हुन्छ हो यिन र भन्यो। हेर्नु न राम्रो साँच्ची झ्याललाई प्रत्येक दिन पुसे पनि यसरी धुलो चिटाँसिएकाले सफा गर्न त बडो गाह्रो हुन्छ नि होइन र भन्यो। अमनाले जवाब दियो छोम केही हिमदुल कि नुन हान्दै हो केही गाह्रो चाहिँ हुन्छ है के असहज चाहिँ हुन्छ डट डट हारु रादो एक दिन पनि आन थाकुमेन पुछेन भने गाह्रो त भइहाल्छ होइन दैनिक रूपमा चाहिँ के भइहाल्छ गाह्रो भइहाल्छ पुछ्नलाई एक दिन मात्रै पनि पुछेन भने नौ ज्यादै छिचबुन हाँदा फोहोर हुनुबाट छिचबुन हे छिच्छान आयो भनेको फोहोर हुँदै जान्छ नि भनेको। अब हेर खुरीको भनेको अनि खुरेदो भनेको तै पनि खुरामेन भनेको त्यसो भए र खुरेस भनेको त्यसैले यो केसमा एउटा लजिक लाग्छ हेर्नुहोस् है भन्नुहोस् त एन्सर कतिको होला पहिला तपाईँ भन्नुहोस् अनि मेरो भाइ है यसले के भनिदियो झ्याललाई प्रत्येक दिन पुछे पनि यसरी मन्जीका फुचिनीका यसरी धुलो टाँसिएकाले त छङ्सो हागी नहु हिमदुल्ची हो सफा गर्न बडो गाह्रो हुन्छ नि होइन र भन्यो। छोम हिमदुल किन नान्दे हो केही असहजी हुन्छ खुरेदो तै पनि बुझ्नुहोस् है तै पनि हारु रादो आन थाकुमेन एक दिन मात्रै पनि हटाएन भने चाहिँ नमु ज्यादै छिजगुन हे जित जान आयो भनेको के हुँदै जान्छ अरे फोहोर हुँदै जान्छ भनेपछि उया माथि के थियो भने थाक आदो थियो आदो यहाँ तल हारु रादोमा पनि दो थियो भनेपछि खुरेदोबाट के निकाल्नु पर्यो दो निकाल्नु पर्यो बुझ्नु भयो नि भनेपछि अब एक दिन मात्रै पनि भनेको ओहो तै पनि फोहोर हुँदै जान्छ तै पनि एक दिन मात्रै पनि हटाएन भने त बडो फोहोर हुँदै जान्छ नि हो प्रत्येक दिन पुछ्यो भने फोहोर हुँदै जान्छ होइन अब एक दिन पुछ्यो अब दिनभर बिहान पुछ्यो दिउँसभरि के भयो फोहोर भइसक्यो अर्को दिन पुछ्यो दिउँसभरि फोहोर भइसक्यो तर एक दिन मात्रै पनि पुछिएन भने बिहानदेखि बेलुकासम्म पुछिएन भने त झन् के हुँदै जान्छ तै पनि फोहोर हुँदै जान्छ भनेर भनिएको दोबाट दोबाट दो खुरे दो यो लजिक हो है टिटी भने पनि टिप्स भने पनि लजिक भने पनि जे भने पनि यही भयो अर्कोमा जानुहोस् नौ नम्बरको क्वेसनमा प्रवेश गर्नुहोस् पहिला यसमा छ नौदेखि बाह्रमा थाउम छिल्मुने थापा सिप्सी हो तलको प्रश्नमा उत्तर दिनुहोस् भने हामीलाई यसमा छ थाउम गुरेफु गुरेफु भनेको ग्राफ जिआरएपिएच ग्राफ तलको ग्राफलाई फोको हेरेर आलमा जुन गसुल खुरो सिप्सियो मिल्ने कुरालाई छान्नुहोस् भने यस्तो किस्सा क्लिनसँग पढ्ने क्लिनसँग त सबै पढ्नु पर्यो होइन केटी हेर्न जाँदाखेरि पनि त हाम्रो गुण हेर्नु पर्यो केटीको पास्ट कस्तो उसको बानी बेहोरा कस्तो छ अहिले के गर्छ मान्छेहरूसँग बोल्ने उसको कला कस्तो छ अथवा कसरी व्यवहार गर्छ एभ्री चिज हामी त्यसमा चाहिँ डिपेन्ड गराउने अनि लाइफ बनाउने कुराकानीमा जीवन बनाउने कुराकानीमा चाहिँ हेल्थ चेकराइ गर्न भएन मुख्य कुरा मैले भन्न खोजेको है त्यही भएर सबै एकदम क्लियरली रूपमा पढ्ने हो हतार नगर्ने परीक्षा सकेर बाहिर आएर हामीलाई उखाड्नु केही छैन आएर साथीहरूसँग दुई चारवटा गफ गरेर त्यति नहो त्यही भएर जीवन बनाउने कुराकानीमा जीवनको बिचमा केही आउँछ र तपाईँले त्यहाँनिर चाहिँ असफल पार्न कोसिस गर्छ भने पूर्ण रूपमा त्याग्ने हो त्यस्तो कुराकानी चाहिँ। अब हेरौँ हामीलाई ख्योथोङ भनेको यातायातको सागो भनेको दुर्घटना नान भनेको देखिएको यनवाङ भनेको स्थिति यातायातको सागो भनेको के अरे दुर्घटना यातायातको दुर्घटना चाहिँ देखा परेको स्थिति म्याङ भनेको जनामा दिएको रहेछ है। अब हेरौँ यातायातको स्थिति चाहिँ अथवा यहाँ दुर्घटना भएको स्थितिलाई के गर्न खोजेको छ व्याख्या गर्न खोजेको छ र यस अन्तर्गत हेरौँ सबैभन्दा बढी दुर्घटना भएको 2019 सबैभन्दा बढी रहेछ होइन र 2021 सबैभन्दा बढी रहेछ यसमा सबैभन्दा घटी यसमा सबैभन्दा के छ बढी छ भनेपछि अब हामीले सम्झिनु पर्यो ख्योथोङ सागोका एक नम्बरमा हेर्नुहोस् यातायातको दुर्घटनाको विवरण हो यति यो विवरणबाट मिल्ने कुरा चाहियो यातायातको दुर्घटना चाहिँ 2017 सालमा न्यानो भनेको के भयो वर्ष 2017 चाहिँ खाजाङ सबैभन्दा मानसुनिदा भनेको धेरै छ अरे
2017 मा सबैभन्दा धेरै छ त। 2017 मा जम्मा कति मात्रै छ, 400 वटा दुर्घटना भएको छ। 2021 मा सबैभन्दा बढी। त्यही भएर एक नम्बरलाई पूर्ण रूपमा काट दिनुहोस्, नचाहिने कुराकानी राखेर काम छैन। बुढा नेता र नचाहिने एन्सर हामीलाई कहिले पनि काम छैन। हामीलाई चाहिने, हामीलाई युवा बालेन जस्तो मान्छे चाहिएको भनेको बालेन जस्तोकै एन्सर खोज्नु पऱ्यो के, मिल्ने त्यतिसम्म पर्फेक्चुअल चाहियो है। दुई नम्बरमा ख्युथोङ सागोका यातायातको दुर्घटना चाहिँ 2018 सालमा खाजाङ सबैभन्दा मानसुनिदा धेरै थियो अरे। 2018 कति छ, 700 मात्रै छ। 2021 कति छ, 750। भनेपछि 700 भन्ने चाहिँ 750 भन्दा ठुलो हो र होइन? होइन भने किन राख्ने, काट्दिने। तिन नम्बरमा प्रवेश गर्नुहोस्। यो विचाराले के भने, तिन नम्बरकोले ख्योथोङ सागोगा यातायातको दुर्घटना 2021 भनेको छ। 2021 सालमा खाजाङ सबैभन्दा कति मारे, 2021 भन्ने बित्तिकै 2021 भने चाहिँ यसमा सबैभन्दा छक सुन्निदा थोरै छ। 2021 यति मध्येको सबभन्दा थोरै छ अरे, हो त होइन? 1, 2, 3 का विकल्प पूर्ण रूपमा चुटु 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 काट्ने। अब बचेको वाला चुटु चुटुमा अर्कोमा जाऊ। चार नम्बरको हेर त, चार नम्बरको विचाराले के भन्यो भने ख्योथोङ सागोका यातायातको दुर्घटना चाहिँ 2019 भन्ने बित्तिकै यसमा आउनु पर्यो। 2019 खाजाङ सबैभन्दा छक सुन्निदा के छ अरे, थोरै छ। यातायातको दुर्घटना 2019 350 सबैभन्दा थोरै छ। त्यही भएर एन्सर नम्बर हाम्रो एकदम राइट एन्सर कति नम्बर हो, चार नम्बर हो। छ समस्या, छ डाउट, टेन्सन टाउको दुखाइ केही छ, केही पनि छैन। अर्को कुराकानीमा प्रवेश गरौँ हामी। अब 10 नम्बर, हेर्ने बित्तिकै एन्सर निकालिसक्नु भयो होला। सधैँ ऱ्यापिड फायरमा जाने, दिमागलाई एकदम टेन्सन नदेसम्म हुन्न है। दिमागलाई टेन्सन दिने हो, आराम दिने भनेको शरीरलाई मात्रै हो, दिमागलाई सधैँ टेन्सन दिने हो। अब हेर, हामीलाई 10 नम्बरको क्वेसन विचाराले के भन्यो भने थाउङ बुरेफुर फोगो तलको ग्राफलाई हेरेर छत बन्चेरो भनेको छ। यहाँनिर सम्झिनु पर्यो, छत बन्ची भनेको प्रथम श्रेणी भनेको फर्स्टमा है। तलको ग्राफलाई हेरेर छत बन्चेरो प्रथम श्रेणीमा चाहिँ छाजी हानु भनेको प्रथम श्रेणीलाई ओगटेको उन्दोमुल व्यायामलाई अथवा खेललाई खोरु सिप्सियो कि हेर्नुहोस् छान्नुहोस्। प्रथम श्रेणीलाई ओगटेको भनेको सबैभन्दा बढी चाहिँ मन पराएको खेललाई छान्नु पर्यो। हाक्सेङ्गुरी विद्यार्थीहरूले छोआ हान्नु मन पराउने गेम भनेको के हो त, खेल। विद्यार्थीहरूले मन पराउने खेलमा यो भित्र सबैभन्दा धेरै मन पराउने, किनभने हामीलाई छत बन चाहिँ प्रथम श्रेणीको चाहियो भनेको सबैभन्दा बढी मन पराउने कति छ हेर त, एउटा छ 32 एक नम्बरमा छ, दुई नम्बरमा छ 26, तिन नम्बरमा छ 22, चार नम्बरमा छ कि 20। सबैभन्दा बढी हामीलाई एक नम्बरवाला प्रथम श्रेणीमा त कुन छ हेर त, कुन छ? हामीलाई नङ्गु दिएको छ, बास्केटबलको कुराकानी गरेको छ। अब हेर, एक नम्बरले भन्यो नङ्गु इम्निदा बास्केटबल हो रे। हेर्नुहोस् त यहाँ 32 ओगटेको कुन नै हो, बास्केटबल नै हो। सो कारण एन्सर नम्बर कति, 1। डाउट, नो डाउट। दुई नम्बरमा छुक्कु इम्निदा भन्यो फुटबल, फुटबल विचाराले कति स्थान ओगटेको छ, दोस्रो स्थान। हामीलाई सोधेको क्वेसनले प्रथम स्थान हो। तिन नम्बरमा यागु इम्निदा भनेको बेसबल, बेसबल यो बेसबलको स्थान ओगट्ने कतिमा छ, चारमा छ, यो पनि परेन। स्वयं भनेको पौडी, पौडीवाला केस त कतिले ओगटेको छ, हामीलाई खिता भनेको अन्यको कुराकानी मात्र गरेको छ, चार नम्बरको पनि पाइएन। छ समस्या छैन होइन, अर्कोमा जानुहोस्। एघार नम्बरको क्वेसनमा थाउङ गुरे फुरुल फोगो तलको ग्राफलाई हेरेर आलमाजुन दसुन खुरु सिप्सियो मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनिदियो। यसमा सागेवल भनेको चार महिना अवधिको फुङसिन बी फ्युल
भनेको कुनै एउटा कुराको चाहिँ लागतको बारेमा के गरिएको रहेछ, व्याख्या गरिएको रहेछ। चार महिना अवधिसम्मको कुनै निश्चित विषयको चाहिँ हामीलाई लागतको बारेमा व्याख्या गरिएछ। अब हेरौँ यस अन्तर्गत सबैभन्दा कम लागत कति महिनामा रहेछ, छ महिनामा, र सबैभन्दा बढी लागत कति महिनामा रहेछ, याद गर्नुहोस् है, सातौँ महिनामा। अब हेरौँ यो केसमा थुङसिङ बिगा लागत चाहिँ युवल खोदा छ महिनामा भन्दा लागत छ महिनामा भन्दा कुरे नौ महिनामा थ मान सुमिदा अझै बढी छ भने लागत छ महिनामा भन्दा नौ महिनामा बढी छ अरे। हेरौँ है त, छ महिनामा 21,000 छ, नौ महिनामा कति छ, 23,000 छ। त्यही भएर एन्सर नम्बर सिधे कति नम्बरको भयो, एक नम्बरको भयो। दुई नम्बरमा थोङसिन बिनुन लागत चाहिँ फारोले आठ महिनामा, सरी लागत चाहिँ आठ महिनामा सेत बन्चेरु भनेको तेस्रो श्रेणीको रूपमा आए, तेस्रो श्रेणीमा चाहिँ मानसुनिदा धेरै छ भन्यो, आठौँ महिनामा तेस्रो श्रेणीमा छ अरे, सातौँ महिनामा पहिलो श्रेणीमा छ। 37,000 सिधै 25,000 आउँदाखेरि यो दोस्रो श्रेणीमा छ, यो तेस्रोमा छ, यो चौथो श्रेणीमा छ। भनेपछि हामीलाई आठौँ महिनाको लागत चाहिँ तेस्रो श्रेणीमा छ अरे, आठौँ महिनाको लागत कति श्रेणीमा छ, दोस्रोमा छ। त्यही भएर दुई नम्बरलाई पनि काटिदिनुहोस्, मिलेन नि त। ठिक छ, अर्को हेरौँ। थोङसिन मिनुन लागत चाहिँ छिल्लो ओरे कति, सातौँ महिनामा, लागत चाहिँ सातौँ महिनामा थुबन्चेरु, थुबन्चे भनेको दोस्रो श्रेणी, भनेको दोस्रो श्रेणीले मानसुमिदा धेरै छ अरे। सातौँ महिना त कतिौँ श्रेणीमा छ, प्रथम श्रेणीमा छ, तिन नम्बरलाई पनि ल्याउन पाइएन। र थोङसिन बिनुन लागत चाहिँ खु अरे, खु भनेको कति भयो, नौ महिनामा खाचाङ सबैभन्दा छक्सुमिदा थोरै छ भन्यो, सबैभन्दा थोरै 23,000 भन्दा पनि यता कति छ, 21,000 छ, नौ महिनालाई पनि ल्याउन पाइएन। एन्सर नम्बर कति, एक छ। समस्या छैन, बाह्रमा आउनुहोस्। बाह्र नम्बरमा छिक्चाङ इन्दुरी कार्यस्थलका कर्मचारीहरूले बसुए फिएस, याद गर्नुहोस् है, फिएस भनेको तुलनामा, भनेको भनेको फिहे भनेको तुलना, इक्वल टु फिग्यो तुलना है। कार्यस्थलका कर्मचारीहरूले बसुए फिएस, बसको तुलनामा चाहिँ मानि योङ आनुन, भनेको बस भन्दा अथवा बसको तुलनामा चाहिँ धेरै प्रयोग गर्ने ख्योथुङी भनेको यातायात चाहिँ मुअसिमिका के हो भन्यो, बसलाई अलग गर्ने हो भने बसको तुलनामा चाहिँ सबैभन्दा बढी चाहिँ कुनलाई प्रयोग गर्छन् रे। हेरौँ है त, सबैभन्दा बढी भन्ने बित्तिकै सबैभन्दा बढीमै जानु पऱ्यो। हेर्नुहोस् है, सबैभन्दा बढीको कुराकानी गरेको छ नि होइन, छिक्चाङिन कार्यस्थलका कर्मचारीले योङ हानुन प्रयोग गर्ने, ख्योथोङ भनेको यातायात, त्यो पनि म्यङ भनेको जनामा दिएको रहेछ। कार्यस्थलका कर्मचारीले सबैभन्दा बढी मानी छ, मानी भने के अरे, धेरै, सबैभन्दा धेरै त कुन प्रयोग गर्छन्, यसमा टाउको दुखाइरहनु पर्ने नै छैन, सिधै के छ, छियासल छ भूमिगत रेल, छाचङ्ग भनेको साइकल हो, साइकललाई प्रयोग गर्ने हो त सबैभन्दा धेरै, होइन, ट्याक्सी, ट्याक्सी, ट्याक्सी यहाँ 25 छ, हामीलाई बसको तुलनामा बसै 74 छ, सबभन्दा धेरै 25 हुन आउँछ त, आउँदैन। सुन्योङ छा भनेको छ हामीलाई कार, कार प्रयोग गर्ने मान्छेको प्रतिशत, याद गर्नुहोस् है, कार प्रयोग खिथा भनेको अन्य अन्तर्गत पर्ने भयो, अन्यको कुराकानी गर्यो भने 45, तर बसको तुलनामा सबैभन्दा धेरै भनेपछि 90 केसको मुनि के छ, हेर्नुहोस् त, 66। एन्सर नम्बर कतिमा आउनु पर्यो, सिधै चार नम्बरमा आउनु पर्यो। एन्सर नम्बर कति भयो, चार। छ समस्या, छ डाउट, ल हेरौँ अर्कोमा छ। तेह्र नम्बरमा प्रवेश गर्नुहोस् त तपाईँ, पहिलोपटक तेह्र नम्बरको तपाईँ एन्सर भन्नुहोस् अनि सर र अर्कोमा जाउँ न है त, क्लियरसँग है।
फिन खाने थुरोगाल खासाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमा सुन गसुल खुरु सिपसिउ मिल्ने कुरालाई छान भनेर व्याख्या गरियो। यो तेह्रमा छ सिप साम वन अन्तर्गत तेह्र नम्बरमा एउटा गाह्रै छ अर्को ना छ। गाह्रो नाको कुराकानी व्यक्त गर्दाखेरि हाङ्कुके खामेन गाले सोध्यो प्रश्न, हाङ्कुके खामेन कोरिया गयो भने मेहनत उमेलले के चलाउँथ्यो यो भने। कोरिया गयो भने फारो भनेको सिधै अथवा तत्काल है, सिधै अथवा के अरे तत्कालै भनेको। हाङ्कुके खामेन फारो कोरिया गयो भने तत्कालै होइसाएस कम्पनीमा चाहिँ हिरे हो काम गरिन्छ। कसैले मलाई सोध्यो कोरिया गइयो भने अथवा गयो भने फारो होइसाएसै रे हो तत्कालै अथवा सिधै कम्पनीमा काम गर्ने हो त भनेर सोध्यो मलाई। अनि मैले उत्तर दिएँ आनी होइन। यी बाघ सामिल थोङाम, यी बाघ भनेको रात, सामिल भनेको याद गर्नुहोस् है दुई रात तिन दिन भनेको। यी बाघ सामिल दुई रात तिन दिन थोङान अवधिसम्म डट डट डुल फादायो डट डट लिन्छन् भनेर भनियो। अब कोरिया गएपछि दुई रात तिन दिनसम्म के लिन्छ? एक नम्बरमा भन्यो छुई अफ खोयुक, छुई अफ भनेको रोजगारको, खोयुक भनेको तालिम। दुई नम्बरमा इपगुक सिम्सा भनेको प्रवेश परीक्षण। खाम्सा सन्मुल भनेको धन्यवादको उपहार उपहार। र ओलगुप भनेको तल भन्यो। अब भन्नुहोस् त आन्सर कुन होला? पैसाले सोधेको के हो कोरिया गयो भने सिधै कम्पनीबाट काम गर्ने हो त भनेर सोध्यो आनी वह, त्यसो त होइन नि। यी बाघ सामिल थुङा दुई रात तिन दिन अवधिसम्म छुई अफ खोयुगुल रोजगारको तालिमलाई चाहिँ के गरिन्छ लिइन्छ। यो रोजगारको तालिमको दुई रात तिन दिन फेरि रातभरि खट्ने दिनभरि खटेर तालिम लिने भनेको होइन। यो दुई रात र तिन दिन अवधिसम्म टोटल सोह्र घन्टाको के गर्ने हो तालिम लिइन्छ। सोह्र घन्टा भनिदिएको भए पनि छुई अफ खोयुग रोजगारको तालिममा आउनु पर्थ्यो है, सिधै हामीलाई कार्यस्थलमा गएर ल काम गर भनेर त भन्दैन नि त। त्योभन्दा अगाडि त उहाँको रहन सहन वस्तुस्थिति कस्तो कस्तो काम गर्नुपर्छ, कस्तो कस्तो चुनौती हुन्छ, समस्या परेको बेलामा कस्तो क्रियाकलाप गर्ने, अथवा कार्यस्थलमा हामीलाई चाहिँ काम धेरै भयो भने कसरी सहयोग माग्ने, अथवा चाहिँ कार्यस्थलमै काम गर्ने कर्मचारीलाई धेरै काम भयो भनेको फापु मेन अत्त के आसिके सहयोग भनेको कार्यस्थलको कर्मचारी अरू धेरै चाहिँ व्यस्त भयो भने तपाईँले अत्त के छुवा झुके सुन्निका कसरी चाहिँ सहयोग गर्नुहुनेछ त्यसको बारेमा हामीले अगाडि दुई रात तिन दिन अथवा सोह्र घन्टा अवधिको छुई अफ खोयुग रोजगारको तालिम लिनुपर्छ फर्स्ट केस। दुई नम्बरमा इपगुक सिम्सा भनेको प्रवेशको परीक्षण। प्रवेशको परीक्षण भनेको एयरपोर्टबाट तपाईँ ओर्लिने बित्तिकै हाङ्कुके ओन मोक्चगुल मुरफुङ निदा कोरिया आएको तपाईँको उद्देश्य सोध्ने हो। तपाईँ के कामको लागि कोरिया जानु होइन भनेपछि के गर्न जानु हो त्यो विषयलाई चाहिँ हामीले एयरपोर्टमै के गर्छौँ त कोरियाका प्रतिनिधिहरूले चाहिँ हामीलाई सोध्छन् हो त्यो चाहिँ प्रवेशको परीक्षण हो, हामी कम्पनीमा काम गर्ने कुराकानीसँग रिलेट छौँ। तिन नम्बरमा खाम्सा सन्मुल भनेको तिन दिन अवधिसम्मै धन्यवादको उपहार लिने हो त होइन, जाने बित्तिकै ओलगुप तलब लिने पनि होइन, काम नगरेर त कसले दिन्छ होइन, नरोपिकन केही फल्दा त फल्दैन भनेपछि ओलगुप तलब लिने कुराकानी त यहाँबाट मरिकाटे पनि केहीमा पनि आउँदैन भयो। चौध नम्बरको कुराकानीमा तेह्र र चौधले के भन्यो भने फिन खाने थुरोगाल खाचाङ आलमाझुङ दोस्रो कुरो सिप्सियो खाली ठाउँमा भित्र जाने सबैभन्दा उपयुक्त कुरालाई के हेर्नुहोस् रे छान्नुहोस् भनिदियो। चौध नम्बरको क्वेसनमा गाह्रो ना रामप्रसाद र फुलमाया बिचको वार्तालापलाई देखाउन खोजेको रहेछ। गाले भन्यो छङ्गी छाङथान भनेको विद्युतीय म्याट भनेको विद्युतीय म्याट। छङ्गी छाङफान छोमको अर्थ यतिखेर कृपया भनेको है, विद्युतीय म्याटलाई कृपया फिल्य जुदा सापट्टि दिनुबाट फिल्य जुलसुई सयौँ सापट्टि दिन सक्नुहुन्छ भन्यो। रामप्रसादले फुलमायालाई के भन्यो हेर न फुलमाया तिमी विद्युतीय म्याट मलाई केही दिनका लागि सापट्टि दिन सक्छौ रे। अब फुलमायाले के भन्यो खुरम्य, खुरम्य भनेको अवश्य, अवश्य भनेको ने भनेको हजुर भनेको अवश्य भइहाल्छ हुन्छ किन नदिनु होइन।
छेगा म चाहिँ खोयाङे गाउँमा खा इनुन्थोङान जाने अवधिसम्म अथवा रहेको अवधिसम्म भनेको है म यहाँबाट गाउँमा रहने अवधिसम्म ड ड ड के हो थाहा भएन फिल्य जोसयो भनेको सापटी दिए हुन्छ दिइहाल्छु भनेर सापटी दिएँ भन्न पाइयो सापटी त अरू कसैले पहिले मागिसकेको थियो भने दिएँ भन्न पाइन्थ्यो पास्ट टेन्समा कुराकानी आउँदैन थियो म भर्त माग्दैछु दिएँ भन्न त पाइनँ नि त दिन सक्दिनँ किनकि मैले पहिले कृष्णप्रसादलाई दिएँ भनिदिएको भए बरु फिल्या जोसय सापटी लिनु बन दिएँ बनाउन पाइन्थ्यो तर म माग्दैछु हुन्छ दिन्छु भने कि छे होइन अ दिन्छु भनेर दिइसकेँ भन्न चाहिँ पाइएन कि दुई नम्बरमा जानुहोस् साजुकायो सादा भनेको किन्नुबाट किनिदिउँ कि भन्यो यहाँ बिचरा फिल्या जुदा छ सापटी लिने कुराकानी छ ऊ किनिदिन्छु भन्छ के पाइन नि त मैले तिमीसँग केही मागेँ ओहो होइन भइहाल्छ म तपाईँलाई चाहिँ किनिदिन्छु किनिदिन्छु भन्न पाइएन मागेको कुराकानी के दिन सक्छु भन्नु पऱ्यो कि दिन सक्दिनँ भन्नु पऱ्यो तिन नम्बरले भन्यो सायोङ हाँसेयो भनेको के गर्नुहोस् प्रयोग गर्नुहोस् म गाउँमा हुने अवधिसम्म हजुर मजाले के गर्नुहोस् प्रयोग गर्नुहोस् भन्नु पऱ्यो बच्चेको होला चार नम्बर खोजाङ हाँसेयो प्याकिङ गर्नुहोस् भन्न पाइयो म प्याकिङ गरिदिउँ कि भनेर भन्यो हो र होइन नि त मैले त सापट्टिमा आएको विद्युतीय म्याट अ जाडो महिना लाग्नला हो म्याट चाहियो तँ पनि तातो दिन सक्छौ भनेर माग्दाखेरि यस भइहाल्छ म गाउँमा रहने अवधिसम्म सायोङ हाँसेयो के गर्नुहोस् प्रयोग गर्नुहोस् सो त्यही भएर छङ्गा कुन साम्ब निम्दा एन्सर नम्बर कति तिन डाउट छैन होइन अर्कोमा छौँ पन्ध्र नम्बरको क्वेसनमा प्रवेश गर्नुहोस् पन्ध्र र सोह्रको क्वेसनको मोडललाई कसरी थाहा खुल्लु भनेको हरफ है प्याराग्राफ भन्छौँ हामी तलबको हरफलाई इल्को पढेर मुहसे थियान के को बारेमा खुरिन्जी खुल्लु भनेको हरफ इन्जीको अर्थ हो के को बारेमा हरफ हो फोरुसिप्सी हो छान्नुहोस् तलबको हरफलाई पढेर के को बारेमा लेखिएको हरफ हो सो कुरालाई खोरुसिप्सी हो के गर्नुहोस् रे छान्नुहोस् भने अब हेरौँ वैसिगे कम्पनीको पार्टीमा खामेन गयो भने फुथुङ प्राय शिक्षामान हानुन गसी शिक्षा हाँदा खाना खानु हो नि त होइन कम्पनीको पार्टीमा गयो भने फुथुङ प्राय शिक्षामान खानालाई मात्र हानुन गसी खानेकुरा आनिरा भनेको नभएर सुलजारी भनेको रक्सीको पनि सुलजारीको रक्सीको पनि मारेन थुमिदा भनेको व्यवस्था हुन्छ अरे व्यवस्था गर्नु है मारेन दुइदा अथवा मारेन हाँदा भनेको के गर्नु व्यवस्था गर्नु कम्पनीको पार्टीमा यदि तपाईँ जानुभयो भने खानेकुरा मात्र खाने नभएर छेउको खानेकुरा मात्र खाने नभएर तपाईँको लागि रक्सीको पनि के गरेको हुन्छ व्यवस्था गरिएको हुन्छ छोङ्ग्यो जगिन धर्मको कारणले भनेको है छोङ्ग्यो भनेको धर्म जगिन भनेको कारणले भनेको अथवा रूपले भनेको धर्मको कारणले मुन्जेरो धर्मको समस्याको कारणले चाहिँ सुरुल मासिजी आनन्दामेन रक्सी पिउन मिल्दैन भने तपाईँ मानौ कि कुनै धर्म मान्नुहुन्छ सो धर्मको कारणले रक्सी पिउन मिलेन भने इरुल भनेको यो कुरालाई मेरी अग्रिम रूपमा अथवा पूर्व सूचना दिएर नै साराम दुरेगे मान्छेहरूलाई आल्य बताएर आलिदा बताउनु हो नि त होइन आल्य बताएर याङ हेरुल खुआन भनेको त्यो कुरालाई छल्ने कुरा भनेको है ओहो म त यो धर्म मान्छु यो धर्ममा हाम्रो रक्सी पिउन हुँदैन भनेर त्यहाँबाट चाहिँ छल्ने कुरा भनेको रक्सी नपिउने कुरा चाहिँ छोसुमिँदा के हुन्छ राम्रो हुन्छ होक्सी होक्सीको अर्थ खासमा सायद हो किताबमा त तिमी तपाईँ लेखिएको हुनसक्छ यो सिचुएसन अन्तर्गत बदलिने कुराकानी भएको कारणले अहिले हामी होक्सी सायदमा रहेछौँ है सायद सुरुल मासी जी हानुन्दे रक्सी चाहिँ पिउनुहुन्न यहाँ जियान छ सायद तपाईँ रक्सी चाहिँ पिउनुहुन्न तर छाने छान भनेको के हो त कप तरल पदार्थले भरिएको कप गणना गर्दा ओरिजिनल कोरिनबाट हामीले के को प्रयोग गर्थ्यौँ छानको प्रयोग गर्थ्यौँ तपाईँ रक्सी चाहिँ पिउनुहुन्न तर छाने कपमा फादासुल
ख्यङ्गु लिइसकेको अवस्थामा पाइसकेको अवस्थामा इबे भनेको ओठमा थेदा भनेको छुनु थेदा के गर्नु रे छुनु यसैबाट हामीले सोन देदा बनाउँथ्यौँ हातले छुनु भनेर अगाडि सोन थपेर हो यदि तपाईँ रक्सी चाहिँ पिउनुहुन्न तर छाने खाँदासु भनेको कपमा चाहिँ लिइसकेको ख्याङ्गु अवस्थामा इबे थुन हु भने के भयो पछि ओठमा छोएपछि थे इबुरे टेबलमा नेरिय नुनु भनेको राखिदिने खसी कुरा पनि सोसुमिला के हुन्छ राम्रो हुन्छ हुन त ओठमै लगाएपछि तान्दै भइहाल्यो टेन्सन गर्नु परेन पुर्याइसके चिज किनी फिर्ता ल्याउनु तर कोरियाको यो रक्सी पिउने शिष्टाचारलाई हामीले व्याख्या गरिएको कुराकानी छ एकचोटि सर्न फेरि हेरौँ होइसिगे खामेन कम्पनीको पार्टीमा गयो भने फोतुङ प्राय शिक्षामान हानुन गसी हानेर खाना मात्र खाने नभएर सुलजारी दो रक्सीको पनि मारेन थुनिँदा व्यवस्था गरेको हुन्छ छोङ्ग्यो चगिन मुन्चेरो धर्मको कारणले सुरुल मासिची आनन्दामेन रक्सी नपिउने हो भने इरुल यो कुरालाई मेरी अग्रिम रूपमा सारम दुरेकी मान्छेहरूलाई आल्य जानकारी गराएर याङे रुल खुवानुन गसी छोसुमिदा भनेको त्यसबाट टाढै बस्ने कुरा राम्रो हुन्छ होक्सी सायद अप्पा तपाईँ सुरुल मासिजी आनन्दे रक्सी पिउनुहुन्न तर छाने कपमा फादासुल ख्याउ भनेको लिइसकेको अवस्थामा इबे थुएन हु भनेको ओठमा छोएपछि थेही बुरे टेबलमा नेर्य नुनुन गसी छोसुनिदा टेबलमा राखिदिने कुरा पनि के हुन्छ गच्छ हुन्छ राम्रो हुन्छ भनेपछि यो के को बारेमा लेखिएको हरफ हो भनेर सोधिएको छ होइसिगे कम्पनीको पार्टीको छुङ्गोसँग भनेको महत्त्वपूर्णता भनेको है महत्त्वपूर्णता के को रे कम्पनीको पार्टीको महत्त्वपूर्णता कम्पनीको पार्टीको महत्त्वपूर्णता होइन रक्सीको व्यवस्था हुन्छ तपाईँ चाहिँ धर्मको कारणले रक्सी नपिउने हो भने चाहिँ ओठमा छोइदिएर अथवा टेबलमा राखिदियो भने राम्रो हुन्छ यो कुरालाई अगाडि नै सूचना दिनुपर्छ भनिसकेको थियो हान थप्ने दा भनेको पार्टी दिने इउ भनेको कारण रे याद गर्नुहोस् है कम्पनीमा पार्टी दिने कुराकानी चाहिँ हानथक नेता हो कम्पनीमा पार्टी दिने कसैको पदोन्नति भएको कुराकानी गरेको हो त कसैको प्रमोसन भएको कुराकानी गरेको हो त वाक्यको संरचनाले होइन होइन भने किन राख्ने काट दिने तिन नम्बरमा सुलझारी रक्सीको एजल भनेको शिष्टाचार भनेको रक्सी पिउने शिष्टाचार हो यसो यसो गर्नुपर्छ है यदि तपाईँले अगाडि नै कपमा लिनुभएको छ भने होइन म पिउँदिनँ भनेर झर्केर भन्नुभन्दा पनि ओठमा छोएर चाहिँ राखिदियो भने हुन्छ भनेपछि यो कुरा रक्सी पिउने शिष्टाचारसँग चाहिँ के छ रिलेटेड छ बच्चेकोवाला फोकचाङ भनेको पोसाकको एजल भनेको शिष्टाचार कपडा लगाउँदा मेरो जसै गरी के चिटिक्कसँग लगाउनु पर्छ कपाल त काट्नु पर्थ्यो मैले पारेछु तै पनि ठिकै छ फोकचाङ एजल भनेको यो कपडा लगाउने शिष्टाचारको कुराकानी अथवा टाइलाई चाहिँ चिटिक्क मिलाएर लगाउनुपर्छ टाँक भएको जति सबै लगाउनुपर्छ राम्रो देखेर हिँड्नुपर्छ भनेको हामीलाई कपडाको कुराकानी गरेको होइन रक्सी पिउने शिष्टाचारको सम्बन्धमा व्याख्या गरेको फुल्जाइमी त के हो हरफोमा जानु पर्यो राइट अर्कोमा प्रवेश गर ल अब सोह्रमा हेरौँ है त सोह्र अन्तर्गत हेरौँ पन्ध्र र सोह्रमा के भन्यो भने थाउम खुल भनेको हरफ है तलको हरफलाई इल्को पढेर मुसे थ्यान खुरिन्जी खुरी सुप्सियो भनेको तलको हरफलाई पढ्नुहोस् र के को बारेको चाहिँ हरफ हो छान्नुहोस् भन्यो अब हेरौँ यस अन्तर्गत ओनुरुन आज चाहिँ यसुनिम भनेको प्रभु येशु ख्रिस्टको कुराकानी गरेको है आज चाहिँ प्रभु येशु ख्रिस्ट थासे फेरि एन्सरै यसमा लुकेको छ के फेरि थेनादा जन्मनुबाट थेनासिन गसुल जन्मिनु भएको कुरालाई भनेको फेरि जन्मिनु भएको कुरालाई जन्मिनु भएको होइन फेरि जन्मिनु भएको जन्मिनु र फेरि जन्मिनु त के हो अलग कुरा हो बे हुनु र फेरि बे हुनु भनेको त एकचोटि डिभोर्स भइसकेको रहेछ अथवा घरबार बिग्रिसकेको रहेछ भन्नु मान्नु पर्यो भनेपछि ओनुरुन यसुनिमी आज चाहिँ प्रभु येशु ख्रिस्ट थासी थेनासिन गसुल फेरि जन्म भएको कुरालाई खिन मानुन स्मरण गरिने नारी निदा दिनु अथवा दिवस हो ओनुरुन आज चाहिँ छन्जुग्योना क्रिस्चियन अथवा है यो छन्जुग्यो भनेको क्रिस्चियनकै क्याथोलिक अन्तर्गत पर्नेवाला धर्म हो क्रिस्चियनलाई दुई पाटोमा विभाजन गर्थ्यौँ हामीले एउटा छन्जुग्योतिर लैजान्थ्यौँ र अर्को खिदोक्योतिर लिएर जान्थ्यौँ र
आज चाहिँ छन्चुकियोमा क्याथोलिक अथवा खिद्दोक्यो क्रिस्चियनका सिन्जा भनेको अनुयायीहरू धर्मलाई चाहिँ मान्ने व्यक्तिहरू थालग्यारे अन्डामा एकुल खुरिमुल राम्रो चित्रलाई अन्डामा के अरे राम्रो चित्रलाई खुरिया सर कोरेर सरौ भनेको एक आपसमा तपाईँ म ऊ एक आपसमा चाहिँ नानु मक्सुनिदा बाँडेर खान्छन् भन्यो। थालग्यारोन अन्डामा चाहिँ सेरोवन भनेको नयाँ भनेको है अन्डामा चाहिँ नयाँ सेङम्याङ भनेको जीवन। जब एउटा अन्डाबाट यो जब फुट्दै जान्छ यहाँबाट कुनै एउटा भ्रूणको विकास हुन्छ जसरी अन्डाबाट एउटा चाहिँ नयाँ जीवन चाहिँ थियो नानुन गसुल भनेको जन्म हुन्छ भन्ने कुरालाई उइमी हागित्य मुने अर्थ रहेको कारणले उइमी भनेको के भयो त अर्थ रहेको कारणले ओनुरे आजको नारे दिनमा चाहिँ थालियारु अन्डालाई मक्की खानका लागि सिजा खेताको हामीदा सुरु गरिएको भनेर भन्ने भनाइ छ भनियो। भनेपछि आज प्रभु येशु ख्रिस्टको थासी थियो नासिन गसुल खिने मानु नारी निदा भनेको फेरि जन्म भएको कुरालाई आधार मानिने दिन अथवा दिवस हो। आज चाहिँ छन्जुकियो न क्याथोलिक अथवा खिदोक्यो सिन्जादुरुन भनेको क्रिस्चियनका अनुयायीहरू चाहिँ थालग्यारे अन्डामा के मारे अन्डामा एकुन खुरिमुल खुरियस सुन्दर चित्र कोरेर सरो नानु मक्सुम्निदा एक आपसमा बाँडेर खान्छन्। थालियारुन अन्डामा सेरोवन सेङ्म्याङी नयाँ जीवनको चाहिँ थियो नानुन गसुल उइमे हागित्ते हुने जब यस अन्डाबाट चाहिँ एउटा नयाँ भ्रूणको विकास हुन्छ नयाँ जीवको विकास हुन्छ त्यसै गरी प्रभु येशु ख्रिस्टको पनि पुनर्जन्म हुन्छ है उहाँ जसरी बित्नु भएको थियो उहाँ फेरि यो पृथ्वीमा आउनुहुनेछ र सम्पूर्ण जगतलाई चाहिँ के गर्नुहुनेछ सुखी बनाउनुहुनेछ खुसी बनाउनुहुनेछ र सबै चाहिँ परमप्रभुको चाहिँ त्यो साथमा रहनेछन् भन्ने अर्थको कारणले ओनुरे नारे आजको दिनमा थालग्यारु अन्डालाई मक्की खान सिजा खेताको हामीदा सुरु भयो भन्ने चलन छ अथवा भनाइ छ भनियो। भनेपछि प्रभु येशु ख्रिस्टको फेरि जन्म हुने कुरा के हो कुरिसु मासु भनेको क्रिसमस फुवाल जल भनेको पुनर्जन्म सग्गा थान्सिल इल भनेको बुद्ध जयन्ती सक्का थान्सिनिल भनेको के जयन्ती रे बुद्ध जयन्ती बचेको वाला यन्छुङ इल भनेको शहीद दिवस शहीद दिवस भनेपछि शहीद दिवसको कुराकानी आउँछ आउँदैन सक्का थान्सिनिल बुद्ध जयन्ती बुद्ध र यहाँ येशुको कम्पेरिजन गर्न मिल्यो मिलेन। अब बचेको वाला क्रिसमसमा येशु ख्रिस्टको केवल जन्म मात्रै भएको थिए अनादा हो फुवालचल पुनर्जन्म अथवा यसलाई अङ्ग्रेजीमा इस्टरको नामले पनि चिनिन्छ यो इस्टरको अर्थ नै प्रभु येशु ख्रिस्टको पुनर्जन्मसँग सम्बन्धित भएको कुराकानी भएको कारणले हामीलाई अन्डामा चित्र कोरेर खाने अन्डाबाट नयाँ भ्रूणको विकास हुन्छ अथवा चाहिँ प्रभु येशु ख्रिस्टको पुनर्जन्म भएको दिन हो भन्ने कुराकानी सधैँ फुवालचल भनेको इस्टरसँग सम्बन्धित कुराकानी भएको कारणले हामीले के को प्रयोग गरियो त यतापट्टि फुवाल जलको के गरियो प्रयोग गरियो यो 16 नम्बरमा पनि खासै कसैलाई पनि के छैन समस्या छैन। अर्कोमा प्रवेश गरौँ हामी 17 नम्बरमा